नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु विभिन्न विपत्तिहरु नागरिकलाई आइपरेका छन् एकातर्फ कोविड 19 कोरोना भाइरसले प्रभावित पारेको छ भने अर्कोतर्फ प्राकृतिक विपत्ति यो बाढी पहिरोको कारणले तहस नहस बनेको छ वातावरण कयौं नागरिकले ज्यान गुमाए कयौं बस्ती उजाड बने यस्तो कयौं घरहरु अहिले पनि डुबानमा छन् यस्तो विषम परिस्थितिमा हामी जीवन बाँचिरहेका छौं यति बेला एकले अर्कालाई सहयोग गर्ने एकले अर्कालाई साथ दिने बेला पनि हो तर पनि कोभिडको कारणले मानिसहरु नजिक जान सक्ने अवस्था छैन भौतिक दूरीका कुराहरु आइरहेका छन् यी विविध अवस्थाको सामना गर्नुपर्ने परिस्थिति हामीलाई सृजना भएको छ यो परिस्थितिबाट कहिले मुक्ति पाइएला कहिले समुन्नत जीवन जिउन सकिएला हरेक नागरिकले आज यो कल्पना गरिरहेका छन् तर आज बाढी पहिरोको कारणले विचलित बनेकाहरू कोभिडको कारणले विचलित बनेकाहरू जसले आफ्नो श्रम बेचेर जीविकोपार्जन गर्नेहरू पनि दुई छाक गतिले खान नपाउँदाको पीडा भयानक छ यो परिस्थितिमा पनि हामीले सकारात्मक सोच राखेर अगाडि बढ्न नितान्त जरुरी छ आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो युवा जोश जागर उत्साह उमङ्गको एउटा प्रतिमूर्ति पनि हो जो सिद्धार्थ जेसिसको अध्यक्ष भएर काम गर्नुभयो विगतका वर्ष र सँगै लायन्स क्लब अफ होली सिटीका संस्थापक भएर काम गर्नुभयो र यो कोभिडको कारणले आफै सङ्क्रमित बन्नुभयो र सङ्क्रमित गरेर भएर पनि उहाँ हरेस नखाइकन त्यो सङ्क्रमणसँग जुधेर अहिले स्वस्थ जीवन बाँचिराख्नु भएको छ त्यसको अवस्था कस्तो हुँदो रहेछ पीडा कस्तो हुँदो रहेछ त्योबाट जोगिनका लागि के गरिनु पर्दो रहेछ यी विविध सन्दर्भ आज हामीले उहाँसँग जोड्दैछौँ कि मानिसहरू मास्क लगाउनु पर्दैन मानिसहरू भौतिक दूरीको कुनै अर्थ छैन भनेर व्याख्या गरेका अफवाह फैलाएका उदाहरणहरू पनि आज हामी समक्ष आइरहेका छन् यस्तो परिस्थितिमा अब गर्ने के हो त कोभिडबाट बच्नका लागि यो सन्दर्भलाई हामी उठाउँदैछौँ आउनुहोस् यो कार्यक्रममा हामी आज स्वागत गर्दैछौँ सिद्धार्थ जेसिसका पूर्व अध्यक्ष लायन्स क्लब अफ होली सिटीका संस्थापक अध्यक्ष ओम श्रेष्ठलाई हामी स्वागत गर्दैछौँ सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु ओमजीलाई स्वागत छ धन्यवाद खेमजी धन्यवाद आराम हुनुहुन्छ एकदम आराम यस्तो विषम परिस्थितिबाट तपाईँले मुक्ति पाउनु भएको छ वास्तवमै त्यति धेरै एक्सर्साइज गर्ने योग साधना गर्ने मान्छे र सँगसँगै सधैँ सकारात्मक सोच्ने मान्छे तपाईँ यो सङ्क्रमणको जोखिम कसरी आइपुग्यो तपाईँसँग त्यहीँबाट सुरुवात गर्न चाहन्छु म धन्यवाद खेमजी तपाईँले पृष्ठभूमिमा केही कुराहरू भनिसक्नु भएको छ म सामाजिक सेवाहरूमा पनि विगत धेरै दशकदेखि धेरै वर्षदेखि म यसमा संलग्न छु र यो कोभिड 19ले जब नेपाल लगायत विश्वलाई जब प्रताडित गर्यो त्यसको सुरुदेखि नै अहिलेसम्म पनि हामी चाहिँ सामाजिक सेवामा निरन्तर रूपमा लागिरहेका छौँ वास्तव यो गर्ने क्रममा तर अलिकति हामी सबै यो सामाजिक सेवामा लाग्नेहरू भलै जति हामीले चाहिँ सतर्कता अप्नाए पनि जब हामी चाहिँ फ्रन्ट लाइनमा फिल्डमा जाने गर्दछौँ वास्तवमा त्यसमा अलिकति केही न केही काहीँ न केही केही खामिया केही हामीले चाहिँ अलिकति हेल्थ चेकराइट गरेको हामीले महसुस गऱ्यौँ र यो क्रममा चाहिँ विगत यो अन्तिममा जब मलाई यो सङ्क्रमित भएँ त्यतिखेर मलाई अहिले पनि याद छ जीवन कुन जुन हाम्रो पश्चिमबाट चाहिँ खुट्टा भाँचिएर चाहिँ एउटा आर्थिक अवस्था अत्यन्तै कमजोर भएको एउटा चाहिँ 11 वर्षको बालक जुन भीम अस्पताल के अरे मेडिकल कलेजमा आउनुभएको थियो त्यसको आर्थिक हामीले चाहिँ जोहो गर्नको लागि हामीले चाहिँ लायन्स क्लब अफ होली सिटीका पूर्व अध्यक्ष दिपेन्द्र प्रधानको उसमा हामी सबै लागेर लगभग 3 लाख जति उठाइदिएका थियौँ अन्तिम मलाई त्यो हामी चाहिँ सामाजिक सेवा मेडिकल कलेज गएर उहाँको चाहिँ अभिभावकलाई हामीले पैसा दिएको थियौँ एउटा त्यो अवस्था हो बाँकी चाहिँ अब साथीभाइहरूसँग बिहान बेलुका दिउँसो जेसिसमा लायन्समा हामी सधैँ सङ्गठनमा केही न केही काम गरिरहेका थियौँ यो अवस्थामा लकडाउन पनि पुगिरहेको अवस्थामा अलिकति सामाजिक दूरी फेस मास्किङ भन्ने गरे तापनि त्यसमा केही न केही काहीँ न केही हामीहरूबाट केही न केही भुटछुट हुने गर्दो रहेछ त्यो क्रममा कहाँबाट सङ्क्रमित भयो ठ्याक्कै म भन्न त सक्दिनँ अहिले
तर चाहिँ यही ठाउँबाट यही स्पटबाट यही ग्रुपबाट भयो भनेर म ठ्याक्कै भन्ने अवस्थामा त छैन तर चाहिँ अचानक अब भाग्य भनौँ या चाहिँ संयोग भनौँ यो मलाई लाग्न पुग्यो ठिक छ अहिले खैर म अहिले चाहिँ एकदम आरोग्यता एउटा स्वास्थ्य लाभ गरिरहेको छु जस्तै जस्तै ओमजी अब तपाईँ सामाजिक सेवामै काम गर्दा समूहमा जाँदाखेरि नै यो सङ्क्रमण भयो भन्ने तपाईँको तर्क हो हजुर ठ्याक्कै के भन्न सकिन्न तर विगत हामी चाहिँ यो जति कोभिड 19 सुरु भएदेखि हामी सुरुदेखि नै हामी जेसिसको माध्यमबाट म जेसिसको पूर्व अध्यक्ष लायन्स क्लबको संस्थापक अध्यक्ष र अन्य सङ्घ संस्थाहरूमा पनि बोलाइराख्ने हामी त्यसमा लागिरहेका थियौँ अन्तिम चाहिँ हामी चाहिँ सामाजिक सेवा गरेको भनेको अन्तिम यो जीवनपुनको एउटा बालकको एउटा पछिदेखि आउनु भएको थियो आर्थिक अवस्थाको त्यो हो र मेरो घरको निर्माण हुँदैछ त्यहाँ मिस्त्रीहरूसँग अलिकति हुन त सामाजिक दूरी धेरै नै टाढा नै हुन्थ्यो जेसिसको अब फङ्सन अब त्यो कार्यक्रमहरूमा हाम्रो उपस्थिति लायन्सको कार्यक्रममा उपस्थिति र त्यस्तै बिहान बेलुका साँझ साथीहरूसँगको भेटघाट र जिम जाने क्रम त यो कोभिड सुरु भएदेखि हाम्रो बन्दै भएको छ र यो कहीँ न कहीँबाट यस यही यही वृत्तबाट नै यो चाहिँ मलाई सङ्क्रमित भएको हुनुपर्छ त ठ्याक्कै मैले यही नै हो भनेर चाहिँ मैले पिनपोइन्ट गर्ने अवस्थामा पक्कै पनि छैन जस्तै अब मानिसहरू अहिले बडो हल्ला खल्ला मचाएका छन् कतिपय युट्युबहरूमा अन्तर्वार्ता दिने सवालमा होस् या अन्य सवालमा होस् कि यो मास्कको पनि जरुरी छैन भौतिक दूरीको पनि जरुरी छैन यो कोरोना केही पनि होइन केवल डब्लुएचओले र सरकारले फैलाएको यो अफवाह हो भनेर व्याख्या गरिरहेका छन् कि तपाईँ आफै यो भोग्दाखेरि उनीहरू बोलिरहेको कुरामा कतिको सत्यता पाउनुभयो तपाईँको भोगाइ के हो त्यो बताइदिनुहोस् उहाँले भोग्नु भएको छैन अब नभोगेपछि जे भने पनि भयो उहाँको अब ग्रह दशा बलियो छ राम्रो दिन चलिरहेको छ त्यही भएर सायद उहाँले भन्दै निरोग भएको छ जुन दिन त्यो कोरोना सङ्क्रमित आफ्नो परिवारलाई हुन्छ त्यसमा पनि परिवारमा सानसाना बच्चाहरू हुनुपर्छ र घरमा वृद्ध आमा बाबा हुनुपर्छ र सङ्क्रमित पोजिटिभ हुनुपर्छ अलिअलि ज्वरो आएको हुनुपर्छ बल्ल उहाँले थाहा पाउनु हुनेछ कि वास्तवमा कोरोना यथार्थमा अस्तित्वमा छ यो चाहिँ डब्लुएचओ युनिसेफ वा चाहिँ संसारका जति पनि नाफाखोरीहरूले चाहिँ फैलाएको हल्ला हो यो षड्यन्त्र हो चिनको चाहिँ त्यो ल्याबमा बनेको हो या अमेरिकाले बनाएको युद्ध हतियार हो यो यावत किसिमको जुन हल्लाहरू छ वास्तवमा चाहिँ यो सबै यसमा चाहिँ कुनै सत्यता छैन सत्यताको कुनै अंश पनि छ जस्तो मलाई लाग्दैन र उहाँहरूको दिन दशा राम्रो चलिरहेको छ सायद त्यही भएर होला उहाँहरूले चाहिँ यो केही पनि होइन केही पनि होइन केही पनि होइन भनेर आफू पनि रोमाञ्चित भइरहेछ हल्ला पनि रोमाञ्चकारी बनाइरहनु पर्छ वास्तवमा त्यो हल्लाको पछाडि नलाग्न पनि म यसै बुद्ध टिभी मार्फत म आह्वान गर्दछु जस्तै ओमजी अब तपाईँको भोगाइको कुरा म गर्न खोजिरहेको छु कि खास तपाईँलाई के भयो जब तपाईँ सङ्क्रमित भन्नुभयो तपाईँलाई शरीरमा के कस्ता त्यस्ता अडचनहरू बाधाहरू आइपुगे त्यो सरर बताइदिनुहोस् एकचोटि मलाई यो पिसिआर टेस्ट गर्नुभन्दा 10-12 दिन 15 दिन अगाडिदेखि नै शरीरमा अलिकति विकनेस अलिक कमजोरी महसुस भइरहेको थियो मेरो घर सँगसँगै मेरो घर बनाउने काम पनि चलिरहेको छ र लकडाउनको कारण त्यो मेरो घरको मन्दिर तेस्रो तल्ला भएको र त्यहाँ चाहिँ मिस्त्रीहरू लेबरहरू नआएको त म आफै स्वयं जाने गर्दथेँ त्यो पानी चाहिँ त्यहाँ हाल्नको लागि दिउँसोको टन्टालापुर घाम 12 बजे 3 बजे पटक पटक जाने गर्दा त्यो शरीर पसिनै पसिना हुन्थ्यो त्यो विकनेस भइरहेको थियो विकनेस हल्का ज्वरो जस्तो भइरहँदा पनि वास्तवमा मैले त्यसलाई चाहिँ इग्नोर नै गरेँ मैले केही हप्ता 10 दिन इग्नोर गर्दै अगाडि बढेँ पछि चाहिँ त्यो आस्ते आस्ते चाहिँ त्यो चाहिँ अब एक्युमुलेट हुँदै गयो त्योतिर जरा फैलाउँदै गयो होला सायद त्यसपछि त्यसको 8-10 दिनपछि हल्का ज्वरो जस्तो मैले महसुस गरेँ हल्का खोकी जस्तो महसुस गरेँ अनि त्यसपछि मैले चाहिँ कोरोनातिर चाहिँ मेरो ध्यान नै गएन मैले सिधै एजिथ्रोमाइसिन यो खोकी लाग्दा एजिथ्रोमाइसिन खानुपर्छ 3 डोज या 5 डोज भन्ने मलाई थाहा थियो 500 mg एजिथ्रोमाइसिन 5 दिन खाएँ मैले त्यो 3-4 दिनपछि मलाई ज्वरो पनि आएन त्यसपछि 6-7 दिन फेरि ज्वरो आउनलाई मैले फ्याक्सन खाएँ मैले अनि त्यसपछि मेरो छोरीको बर्थडे थियो 15 गते भदौ 15 गते हल्का ज्वरो बिहान थियो फ्ल्याक्सन खाएँ सन्चै भइरहेको थियो साँझ मैले चाहिँ फेरि माछा मासु नखानु परेँ ज्वरोको बेला मैले माछा मासु पनि मजाले खाइदिएँ बर्थडेमा अनि बिहान अलिकति ज्वरो अलिक र पेट गडबड अलिकति शरीरमा विकनेस झन् बढ्न लाग्यो अनि त्यसपछि मैले डक्टरसँग कन्सल्ट गरेँ डक्टरले के भने पनि एकचोटि चाहिँ आरटिटी गरौँ ब्लडहरू एकचोटि चेक गरौँ भन्यो अनि मैले आरटिटी गरेँ आरटिटी त्यसपछि मैले ब्लडहरू सबै चेक गरेँ गर्दा आरटिटीमा नेगेटिभ आयो अनि मेरो ब्लडको चाहिँ रिपोर्टमा चाहिँ व्हाइट ब्लड सेल धेरै नै घटेको रहेछ प्लेटलेट पनि धेरै नै घटेको रहेछ
त्यसपछि यो व्हाइट ब्लड सेल प्लेटलेट घटेको कारणहरू के हुन सक्छ भने डेङ्गु, त्यसपछि मलेरिया, टाइफाइड, स्क्रब टाइफाइड, यो सबै कुराहरू चाहिँ परीक्षण गरियो र सबै कुराहरू ठिक छ भनेपछि त्यसपछि चाहिँ उहाँले एन्टिबायोटिक, एउटा सामान्य एन्टिबायोटिक दिनुभयो 5 दिनको, तर चाहिँ 3-4 दिनसम्म खाइसक्दाखेरि पनि मलाई चाहिँ ज्वरो चाहिँ दिनमा 4 पटक 5-6 घन्टामा अन्तरालमा आइरहेको थियो। त्यसपछि चाहिँ मैले चाहिँ प्यारासिटामोल खाने, ज्वरो प्यारासिटामोल खाने गर्दथेँ, तर यो क्रम चाहिँ 3-4 दिनसम्म नरोकिएपछि डक्टरले चाहिँ तपाईँको एकचोटि पिसिआर गर्नुहोस् मलाई पटक पटक सुरुदेखि नै भनिराख्नु भएको थियो, तर मैले नै अलिकति त्यसलाई त्यो कुरालाई इग्नोर गर्दै आइरहेको थिएँ, मलाई ठिकै हुन्छ जस्तो लागेको थियो। 8 दिन नेगेटिभ आइसकेपछि सायद अब पिसिआर गर्नु जरुरी छैन कि जस्तो भयो, तर वास्तवमा म यसै बुद्ध टिभी मार्फत त्यो आरडिटीमा कुनै पनि किसिमको विश्वास नगर्न पनि म अपिल गर्न चाहन्छु। र आरडिटी नेगेटिभ आइसकेको अवस्था छ, सबै ब्लड रिपोर्ट हेरिसकेको अवस्था छ, त्यसपछि पनि मेरो चाहिँ ज्वरो दिनमा 4-5 चोटि प्यारासिटामोल खाने अवस्था आएपछि डक्टरले चाहिँ इन्सिस्ट नै गर्नुभयो जानुहोस् एकचोटि चाहिँ पिसिआर गर्नुहोस् भनेर। अनि मैले मेडिकल कलेजमा गएर कति पिसिआर गरेँ, पिसिआर गर्दाखेरि अर्को दिन 3 बजे मलाई रिपोर्ट आयो पोजिटिभ सब। वास्तवमा त्यतिखेर म घरको अब तल एसी कोठा छ, हामी सबै परिवार एसी कोठामै सुत्छौँ, त्यो बिचमा मेरो छोरीसँग मेरो मिश्रीमतीले त मलाई ज्वरो आउँदा ढाड दुख्दा म राति 2-3 बजे म सडकमा निस्केर त्यो ज्वरो खप्न नसकेर म चाहिँ घन्टौँ म चाहिँ त्यो सडकमा हिँडेकै गर्थेँ। अनि त्यसपछि चाहिँ श्रीमतीले आएर मेरो मिसेसले आएर चाहिँ के भयो भन्दै त्यसपछि आएर सुत्तुनमा मालिस गरिदिन्छु भन्दै मलाई मलाई नसो मलाई फेरि कोभिड हुनसक्छ नसो भन्दा पनि होइन छैन भन्दै त्यसपछि चाहिँ मेरो ढाड मालिस गरिदिने, त्यसपछि खुट्टा पिँडौलाहरू थाईहरू मालिस गरिदिने त्यो घन्टौँसम्म गर्थेँ, त्यसपछि म निदाउँथेँ। 2-3 दिन त्यस्तै क्रम चल्यो, त्यो बिचमा छोरीलाई पनि हल्का ज्वरो हल्का खोकी, श्रीमतीलाई पनि हल्का ज्वरो हल्का खोकी आइसकेको थियो किनकि मेरो थर्मोमिटर छोरीले पनि युज गर्थ्यो। त्यसपछि जब कोरोना पोजिटिभ छ भन्ने साथ त म त वास्तवमा छाँगाबाट खसेँ, यस्तो ठुलो एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ सक एउटा चाहिँ वास्तवमा त्यो एउटा भयावह सपना एउटा चाहिँ अत्यन्तै डरलाग्दो सपनामा जिलिए जस्तो मैले महसुस गरेँ, किनकि श्रीमतीलाई पनि त्यसपछि ज्वरो र खोकी छ, छोरीलाई पनि ज्वरो र खोकी सुरु भएछ, मेरो सानो 6 वर्षको छोरो उसले पनि ल आजदेखि फेरि खोक्न सुरु गरेँ भन्छ, 89 वर्षको आमा घरमा हुनुहुन्छ, उहाँ मात्रै अलिकति फ्रेस देखिनु भएछ, बाँकी त मेरो आफ्नो फ्यामिलीको त लगभग लगभग सबैलाई चाहिँ त्यो अवस्थाबाट गुज्रेको अवस्था त्यो भएपछि मात्रै वास्तवमा मलाई चाहिँ अत्यन्त ठुलो सप भयो, एउटा भयानक एउटा चाहिँ सपना र दुस्वप्न देखेँ जस्तो महसुस भयो। भने त्यसपछि म छटपट के गर्ने होला, कति दिनदेखि ज्वरो छ राम्रोसँग खाएको छैन, शरीरमा विकनेस धेरै भइसकेको छ, त्यसपछि म छटपटा सुरुको अब कसरी गर्ने, कहाँ जाने, अब म घरमै आइसोलेसनमा बस्ने कि बाहिर गएर बस्ने कि, मैले धेरै चाहिँ मनमुने धेरै कुरा सोधेँ, तर परिवारलाई चाहिँ मैले ठिकैसँग मलाई केही पनि भएन, मलाई सामान्य ज्वरो हो हल्का खोकी छ केही पनि छैन भन्दै म बसिरहेको थिएँ। वास्तवमा त्यो दौरानमा वास्तवमा मलाई भित्रभित्र एकदमै भित्र गुटनेस भइसक्यो, किनकि खाना खाएको थिएँ लामो ज्वरो आएर म खाना नखाने रुसी नहुने यस्तो भइसकेको थियो। त्यसमा सँगसँगै मेरो चाहिँ 13 वर्षको छोरीलाई पनि ज्वरो र खोकी छ, श्रीमतीलाई ज्वरो र खोकी छ, मेरो 6 वर्षको बसेर खोक्न सुरु गरेँ भन्छ, मेरो जेठानको छोरी नायगाडदेखि भैरव आएको थियो मेरो भदैनी, अब उसले उसलाई पनि 101, 102, 103 को ज्वरो छ, अब म त वास्तवमा छानाबाट खसेँ जस्तो, वास्तवमा एउटा भयानक एउटा दुस्वप्नमा चाहिँ म जेलिएँ जस्तो, म यो स्वप्न देखेको त होइन, मैले म स्वप्नमा बिर्सिने प्रयास पनि गर्दै थिएँ, वास्तवमा एक किसिमको चाहिँ एउटा अत्यन्तै एउटा चाहिँ मेरो जिन्दगीको एउटा चाहिँ अत्यन्तै एउटा चाहिँ त्रासदीपूर्ण एउटा चाहिँ खतरनाक एउटा चाहिँ भयावह क्षण मैले चाहिँ वास्तवमा त्यो क्षण मैले महसुस गरेँ। जस्तै तपाईँ अब त्यो ज्वरो त आयो घरमै बस्नुभयो या हस्पिटल जानुभयो, कति समय हस्पिटलमा बस्नुपर्ने अवस्था आयो, त्यहाँ तपाईँलाई सेवा गर्ने कुरा हस्पिटलले दिने सुविधाहरू के कस्तो पाउनुभयो यो पनि जोडिदिनुहोस्। जब मलाई पोजिटिभ आयो त्यो दिन त म घरमै कोठामा सुतेँ, मैले चाहिँ मेरो श्रीमती छोरी मेरो कसै परिवारका अन्य सदस्य सहयोगीहरूलाई पनि मेरो चाहिँ मेरो कोठामा नआउनु भन्न म चाहिँ एक दिन त घरमै बसेँ, र त्यो रात पनि मलाई वास्तवमा काहीँ म आज त त्योभन्दा एक दिन अगाडि पिसिआर टेस्ट गरेको दिनमा पनि एउटा त म त आज मर्छु कि जस्तो फिलिङ, किनकि सास फेर्न अप्ठ्यारो भएन तर ज्वरो आइरहेको छ कति दिनदेखि, तर सास पुरै तान्दाखेरि छातीको कुनै न कुनै भागमा जसरी हामी प्यारासुटबाट जम्प गर्दा माथि प्यारासुटले मान्छेलाई चाहिँ तानिरहेको हुन्छ, त्यस्तै छातीमा कतैबाट चाहिँ तानेको महसुस हुन्थ्यो तर सास फेर्न अप्ठ्यारो केही पनि थिएन। र जुन हाम्रो चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा 15 सेकेन्ड 30 सेकेन्ड सास रोक्न सक्यो भने
तपाईलाई कोरोना लागेको छैन भन्ने चाहिँ एउटा म्याक्सिमम भाइरल भएको छ नि, त्यो मैले 15 सेकेन्ड होइन, 30 सेकेन्ड होइन, 45 सेकेन्ड पनि गर्थेँ, 1 मिनटसम्म पनि गरिरहेको थिएँ, मैले घन्टौँ घन्टा घन्टाको अन्तरालमा गरिरहेको थिएँ। त्यसले गर्दा मलाई कोरोना छैन जस्तो त्यो एउटा, किनकि त्यो भाइरल भएको चाहिँ सामाजिक सञ्जालमा 15 सेकेन्ड रोक्न सक्नुभयो भने तपाईँलाई कोभिड लागेको छैन भन्ने गर्थ्यो। त्यो त मैले 45 सेकेन्ड मात्रै 1 मिनटसम्म पनि मैले सास होल्ड गरेर राखेर सक्न सक्थेँ। त्यसले गर्दा चाहिँ मलाई त्यस्तो त डर त लागिरहेको थिएन। तैपनि जब पोजिटिभ आइसकेपछि म घरमा एक दिन बसेँ त राति सुत्ने बेला कता कता मर्छु कि जस्तो चाहिँ एउटा एहसास एउटा महसुस हुने गर्दथ्यो। अनि त्यसपछि अर्को दिन नगरपालिकाबाट थाहा हुन आयो कि यहाँ केही होटलहरूको पनि व्यवस्था छ भनेर, आफ्नो चाहिँ सेल्फ आफ्नो चाहिँ एक्सपेन्सेसमा। त्यसपछि मैले होटल ग्यालेक्सीमा चाहिँ सम्पूर्ण परिवारलाई, किनकि मेरो 89 वर्षको आमा हुनुहुन्छ र उहाँलाई हेरी सहयोगी हुनुहुन्छ, काहीँ उता पनि र मेरो दाई र मेरो दाईको छोरीहरू ब्याङ्कर्स हुनुहुन्छ, काहीँ उता नसल्कियोस् भनेर मैले तुरुन्तै अर्को दिन होटल ग्यालेक्सीमा चाहिँ हामी सम्पूर्ण परिवार, म लगायत मेरो 4 र मेरो जेठानको छोरी भदैनी, 5 गएर हामी चाहिँ होटल ग्यालेक्सीमा 3 कोठा अलग अलग लिएर बस्यौँ। अनि त्यसको त्यो 2 पनि मलाई चाहिँ सुत्न मोड अप्ठ्यारो भयो, सास फेर्न अप्ठ्यारो छैन तर मिलाउने जब जब राति पर्छ ज्वरो अलिक बढ्दै जाने अनि त्यो पसिनै पसिना आउने, सास सार फेर्न अप्ठ्यारो छैन तर सास पुरै लिँदा फेरि छातीमा काहीँ न काहीँ त्यसले के तानेको जस्तो महसुस हुन्थ्यो, अनि म त मर्छु कि जस्तो फेरि पनि महसुस हुन्थ्यो। पछि अर्को दिन UCMSका तेज भाइ र चाहिँ मेरा भाइ विनोद खरेलको संवाद भएको रहेछ कि दाईको छाती हेर्न पाए हुन्थ्यो, सिटी स्क्यान गर्न पाए, दाईको छातीको अवस्था हेऱ्यो भने चाहिँ हामी चाहिँ निश्चिन्त रहन सक्छ, उहाँ सेफ जोनमा छ कि छैन भनेर भन्ने कुरा भएपछि विनोद खरेलले नै आफ्नो अगुवाईमा उहाँको इनिसिएसन लिनुभयो। तर भेटिकै भयो अब एम्बुलेन्समा जो पाए एम्बुलेन्स लैजान्न, सिटी स्क्यान गर्ने कसरी, कहाँ कसो कसले लैजाने, त्यहाँ फेरि मेडिकल कलेज या बुटुलमा लैजाने कि मेडिकलमा लैजाने भन्ने चाहिँ 2 अप्सनमा चाहिँ प्लान ए प्लान बी बनाएर हामी सल्लाह गरिरहेका थियौँ। त्यसपछि चाहिँ भैरव भीमस्थलमा एम्बुलेन्स छ तर त्यो बिग्रेको अवस्थामा छ, साँझ सबैसँग बन्छ कि भन्ने कुरा हो, तर साँझ सबैसँग नबन्ने भएपछि विनोद खरेल भाइले त म आफ्नै गाडीमा म पिपिए लगाएर लगाएर लैजान्छु दाइ तपाईँलाई भन्नुभयो। तर पनि पछि चाहिँ सिद्धार्थ जिस्का अध्यक्ष मङ्गल भण्डारीको चाहिँ उहाँको चाहिँ त्यो हाइलेक्स गाडीको पहाडी त्यो उसमा चाहिँ भ्यानमा चाहिँ पिकअपको भ्यानमा पछाडिमा बसेर 6:30 मेडिकल कलेजमा गएर सिटी गऱ्यौँ। सिटीको रिपोर्ट हेरेपछि डक्टरले चाहिँ यो व्यक्ति कहाँ छ भन्दा विनोद खरेल भाइले चाहिँ यो होटलमा आइसोलेसनमा छ भनेपछि डक्टर सद्दलले यो व्यक्तिलाई त यो जुन अहिले पिक्चर जुन मैले सिटीको पिक्चर हेर्दाखेरि उसको चाहिँ कोरोनाको सिम्टम अब छातीमा फैलिसकेको छ, निमोनिया पनि फैलिसकेको छ, 40% जतिले कभर गरिसकेको अवस्था छ, उसलाई त तुरुन्तै अक्सिजनको आवश्यक पर्ने हो, कुनै पनि बेला ऊ त कोल्याप्स हुनसक्छ, किन होटल हस्पिटलमा बसिरहेको तुरुन्त के किन होटलमा बसिरहेको हस्पिटल तुरुन्तै एडमिट हुनु र अहिले चाहिँ कोरोनाको दबाई रेमडेसिभिर आएको छ, यो रेमडेसिभिर लगाइहाल्नु, अक्सिजन तुरुन्त दिनुपर्छ, यो व्यक्ति कुनै न कुनै बेला यो कोल्याप्स हुनसक्छ र अहिले सेकेन्ड स्टेजतिर उन्मुख छ, फर्स्ट स्टेजमै नागिसक्यो, सेकेन्ड स्टेज उन्मुख छ, सेकेन्ड स्टेज उन्मुख भयो भने समस्या त्यहाँबाट सुरु हुन्छ, त्यही भएर अहिले तुरुन्त एडमिट हुनु भनेपछि हामीले विनोद खरेल मङ्गल भण्डारी मेरो दाई हामी धेरै सल्लाह गर्यौँ के गर्ने भन्दा अब पछि चाहिँ राति 1:30 मेडिकल कलेजमा चाहिँ म एडमिट गरेँ। अनि त्यसपछि चाहिँ तुरुन्तै रेमडेसिभिरहरू र अन्य एन्टिबायोटिक्सहरू राति 2:30 चलाउन सुरु गरेँ र अर्को दिन बिहान विकनेस पनि थियो तर हल्का चाहिँ केही खाउँ जस्तो बल्ल महसुस भयो मलाई त्यहाँ पुगेपछि। अर्को दिन बिहान 9 जब उठेँ अलिकति खानुपर्छ जस्तो महसुस, अलिक भित्रदेखि एउटा चाहिँ अलिकति जबकि केही 10-12 दिनदेखि मलाई खाने इच्छै थिएन, स्वादमा रुचि नै थिएन, कुनै पनि जस्तो मिठो ल्याए पनि रुचि नै थिएन। जब त्यो केही राति 3-4 एन्टिबायोटिकहरू चल्यो त्यो बिहान हल्का केही नै खान मन लागे जस्तो फिल भयो र बिहान नास्ता खाएँ र त्यहाँको अवस्था वास्तवमा डक्टरहरू चाहिँ वास्तवमा कम्पिटेन्ट नै छ, अब यहाँ जति पनि बाहिर डक्टरहरू छ यो विषयमा कम्पिटेन्ट नै हुनुहुन्छ र नर्सहरू पनि कम्पिटेन्ट नै छ। तर त्यो आइसियुमा म आइसियु आइसोलेसनको म आइसियु के अरे आइसोलेसन आइसियुमा म चाहिँ थिएँ र आइसियुमा चाहिँ एउटा मात्रै नर्स पुरा पिपी गियर लाएर बस्दो रहेछ र बाहिरबाट डक्टरले चाहिँ इन्स्ट्रक्सन दिने, भित्र माइक छ, बाहिर भित्रको कुरा बाहिर भिडियोमा देखिँदो रहेछ, डक्टरले बाहिरबाट इन्स्ट्रक्सन दिन्छ, भित्रबाट नर्स एउटाले चाहिँ त्यहाँ चाहिँ दबाईहरू चाहिँ मेडिसिनहरू दिने उस गर्ने र भित्रको चाहिँ यावत कुराहरू डक्टरलाई चाहिँ फलोअप गर्ने यो व्यवस्था रहेछ। यही हो त बडो दुःखद सत्य यहाँले सुनाउनु भयो, आफू संक्रमित हुँदाखेरिको पीडा
मृत्युको मुखबाट नयाँ जीवन पाएँ भन्ने यहाँको जुन अनुभूत यहाँले सुनाउनुभयो, अहिले बजारमा जाँदाखेरि व्यवसाय गर्ने व्यापारीहरू मास्क लगाउँदैनन्, व्यापारीहरू भौतिक दूरी कायम गर्दैनन्, र सँगसँगै सडकमा गुडिनेहरू हुन् या हिँड्नेहरूले बेप्रवाह छ भौतिक दूरीको, यो स्थिति देख्दाखेरि तपाईँलाई के लाग्छ यो भनिदिनुहोस् त। वास्तवमा मैले अघि पनि मैले चाहिँ यहाँलाई मेन्सन गरिसकेँ, वास्तवमा उहाँहरूको दिन दशा राम्रो छ भन्नुपर्छ, र जुन दिन उहाँलाई त्यो सङ्क्रमित भयो भन्ने चाहिँ पोजिटिभ आयो भन्ने समाचार सुनिसकेँ, उहाँहरूलाई वास्तवमा जस्तो मैले महसुस गर्थेँ त्यस्तै अझ त्यसमा चाहिँ उहाँहरूको घर परिवारमा सानो सानो बच्चा आउनुपर्छ र वृद्ध वृद्ध आउनुपर्छ, त्यसपछि बल्ल उहाँले चाहिँ वास्तवमा मैले ठुलो गल्ती गरेँ भन्ने एहसास त्यो महसुस त्यो पश्चाताप उहाँले गर्न थाल्नुहुन्छ। वास्तवमा बजारमा जाँदाखेरि मास्क नलगाउने, सेनिटाइज नगर्ने, दूरी एउटा चाहिँ भौतिक या सामाजिक दूरी भनौँ त्यो कायम नगर्ने जुन छ, वास्तवमा त्यो किसिमको चाहिँ लापरवाही त्यो गैर जिम्मेवारीको वास्तवमा त्यो पराकाष्ठाको रूपमा मैले लिएको छु। म उहाँहरूलाई तपाईँकै यस बुद्ध टिभी मार्फत म फेरि पनि म अपिल गर्दछु, यो हेल्थ सेक्रेट नगर्नुहोस्। वन्स तपाईँलाई त्योले चाहिँ कन्ट्याक्ट आइसकेपछि तपाईँ चाहिँ कोरोना भाइरसमा सङ्क्रमित भयो भने तपाईँ समाचार सुन्नुभयो भने तपाईँ कुन एउटा चाहिँ मनोविज्ञानबाट गुज्रिनुहुन्छ, कुन मनस्थितिबाट कुन भयावह स्थितिबाट गुज्रिनुहुन्छ र तपाईँ त्यतिखेर थाहा पाउनुहुन्छ कि वास्तवमा मलाई 7.5 दशा र कुन कुन दशा सुरु भयो भन्ने बल्ल महसुस गर्नुहुन्छ वास्तवमा, किनकि म हस्पिटल बसेको दौरानमा त्यहाँ मेरै आँखाको अगाडि एउटा चाहिँ महिला 60 वर्षको हुनुपर्छ त्यो महिलाको मृत्यु भएको छ, मेरै आँखाको मेरै छेउको बेडमा हुनुहुन्थ्यो, राति 2 बजेतिर ल्याइएको थियो, उहाँलाई चाहिँ अक्सिजन दिइरहेको थियो, सबै चलाउनु पनि दबाईहरू चलाइरहेको थियो, अर्को दिन बिहान पनि ठिकै जस्तो थियो, अर्का भोलि नै रहेको थियो, तर साँझ 6 बजेतिर म त्यही बेडको वरिपरि पनि चाहिँ वाक गरिरहेको थिएँ, हेरिरहेको छु उहाँको चाहिँ यो चाहिँ हार्ट बिट लेभल घटिरहेको छ, उहाँको अक्सिजन लेभल घटिरहेको छ, नर्सले चाहिँ डक्टरसँग कन्सल्ट गर्दैछ, उहाँको हार्ट बिट लेभल घट्यो, उहाँको चाहिँ पल्स घटेको छ, उहाँको अक्सिजन घटेको छ भनेर बारम्बार उहाँले चाहिँ सम्पर्क गरिराख्नु भएको छ, यो गर्नु त्यो गर्नु भनिरहेको छ, त्यो गरेको बावजुद पनि हेर्दा हेर्दै मैले पनि त्यो मोनिटरमा हेरिरहेको थिएँ, उहाँको चाहिँ पल्स घटेको अक्सिजन घटेको हेर्दा हेर्दै उहाँको चाहिँ राम्रै परिवारको मान्छे थियो, राम्रै रूपमा ल्याएको थियो, तर त्यहीँ मेरो आँखा अगाडि चाहिँ उहाँ कोल्याप्स हुनुभयो, र त्यहाँ अरू पनि तिनजना पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अवस्था सुन्दा उहाँको परिवारहरूको संवादहरू सुन्दा होइन वास्तवमा अन्य व्यक्तिहरू जब चाहिँ कोरोना लागिसकेपछि अहिले पनि मसँग कोरोना लागेको व्यक्ति धेरैको मेरो संवाद भइरहेछ, मसँग सोध्छ, म देख्छु कोरोना लागेपछि म अत्यन्तै अनुभव मैले सङ्घारेको हुनाले थुप्रै कोरोना लागेको हाम्रै साथीहरू हाम्रै छिमेकका मान्छेहरूले मलाई फोनमा सोधिदिएको छ के हुन्छ कसो हुन्छ, मलाई पनि लाग्यो, मेरो फ्यामिलीलाई लाग्यो, अत्यन्तै डराएको मनस्थितिबाट उहाँको त्यही डरले भरिएको स्वरमा मलाई यस्तो विकनेस छ उस्तो विकनेस छ मैले के गरौँ के खाम कुन दबाई खाम भन्नु चाहिँ उहाँले अत्यन्तै एउटा चाहिँ चिन्तित मुद्रामा एकदम चिन्तित स्वरमा उहाँले कुरा गर्न सक्नुभएको, यो बिचमा मसँग धेरैको कुरा भएछ, धेरै कोभिडसँग सङ्क्रमित भएको व्यक्तिहरूले पनि मसँग के गर्ने कसो गर्ने के खाने कुन दबाई खाने कुन डाइट खाने भन्ने सल्लाह लिइरहनु भएको छ। वास्तवमा जति पनि हेल्थ सेक्रेटरी यो लकडाउनको चाहिँ यो शिथिलतासँगै बजारमा व्यापारीहरूले जुन अघि तपाईँले भने जस्तै जुन मास्क नलाउने दूरी कायम नगर्ने को कस्टमरहरू आयो क्लाइन्ट्सहरू आयो भने त्यसको चाहिँ रेकर्ड नराख्ने वास्तवमा त्यो भोलि पछिको दिनमा जुन दिन तपाईँलाई सङ्क्रमित हुन्छ त्यस पछि चाहिँ तपाईँलाई त्यसले चाहिँ ठुलो वास्तवमा मैले यो यसलाई मैले सजगता नअपनाएर वास्तवमा मैले ठुलो गल्ती गरेँ, मैले म मात्रै होइन मैले अरूलाई पनि जोखिममा पारेँ, मेरो परिवारलाई पनि जोखिममा पारेँ भने एउटा चाहिँ एउटा ग्लानी एउटा आत्मा एउटा पश्चाताप महसुस हुन्छ, त्यही भएर म यसै तपाईँको बुद्ध टिभी मार्फत उहाँलाई चाहिँ सजगता अपनाउन र दूरी कायम गर्न मास्क लगाउन पनि म अनुरोध गर्दछु। अब ओमजी तपाईँ एकजना सशक्त युवा हो, समाज सेवाका लागि निरन्तर खट्ने व्यक्ति हो, राजनीतिमा पनि सत्य तथ्य कुरा देखेको कुरा बोल्ने जुन तथ्यपूर्ण सत्यपूर्ण कुरा बोल्दा कहिलेकाहीँ कारवाहीमा परे मान्छे पनि हो, तर तपाईँ पार्टीका लागि होस् या समाजका लागि होस् हरेक क्षेत्रमा तपाईँको भूमिका अतुलनीय छ हामीले बुझ्दाखेरि, तर आज यो महामारीका लागि 3 तहका सरकारले जुन भूमिका निर्वाह गरिरहेका छन् नि यो पर्याप्त छ कि छैन, कहाँनिर स्थानीय सरकार चुक्यो, कहाँनिर प्रदेश सरकार चुक्यो, कहाँनिर केन्द्रीय सरकार चुक्यो, यो सन्दर्भलाई जोड दिनुहोस् त। वास्तवमा यस विषयमा विगत कोरोना सुरु भएदेखि आजसम्म
अब पार्लियामेन्टमा पनि कुरा उठेकै छ गगन थापा विशेष गरेर हाम्रो गगन थापाजीले एसपिसीमा व्यापक रूपमा पोइन्ट वाइज सरकारले के गर्नुपर्छ मन्त्रीमण्डलले मन्त्री परिषदले के गर्नुपर्छ स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ संसदले के गर्नुपर्छ एउटा चाहिँ समाजका प्रत्येक सङ्घ संस्था व्यक्तिहरूले के गर्नुपर्छ भन्दा बुदागत रूपमा थुप्रै सुझावहरू गगन थापा लगायत त्यसका चाहिँ मूर्धन्य एउटा चाहिँ पोलिटिकल व्यक्तित्व र सामाजिक व्यक्तित्वहरू र विज्ञहरू डक्टरहरूले चाहिँ यतिसम्म दिएको यही छैन अहिलेसम्म पनि वास्तवमा सरकारले लकडाउन गर्नुभएको खासै त्यस्तो मैले त्यो प्रभावकारी कदम केही चालेको जस्तो मलाई लाग्दैन यस विषयमा हामी सबै यसमा विदितै छौँ यो विषयमा सरकारले वास्तवमा जुन पिरियड सुरुको पिरियड जुन नेपालमा जिरो एउटा चाहिँ पेसेन्ट हुँदाखेरि कसै डेथ नभन्दाखेरि कसैलाई पनि कोरोना सङ्क्रमित नहुँदाखेरि त्यो समय हामीलाई पाएको थियौँ वास्तवमा क्वारेन्टाइनको आइसोलेसनको हस्पिटलको बेस्ट अब चाहिँ तयारी गर्नुपर्ने कुराहरू होइन यो विषयमा वास्तवमा सरकार चुकेको छ सरकार चाहिँ आफ्नै अब कसरी प्रचण्डलाई को भाग शान्ति गर्ने कसरी चाहिँ माधव नेपालको भाग शान्ति गर्ने कसरी चाहिँ वामदेवलाई मिलाउने अब कसरी चाहिँ केपीलाई मिलाउने सरकारका चाहिँ चलाउने चाहिँ जति पनि यो टप लेभलका पोलिटिकल लिडर्सहरू छ उनीहरूको भाग शान्तिमै यो विगत छ महिना पाँच महिना छ महिना सात महिना अहिले यो पोइन्टसम्म उहाँहरूको समय व्यतीत भयो जस्तो लाग्छ वास्तवमा त्यो समय कोरोनालाई कसरी म्यानेज गर्ने डक्टरलाई कसरी मोटिभेट गर्ने नर्सहरूलाई कसरी मोटिभेट गर्ने वास्तवमा डक्टरहरू नर्सहरू वास्तवमा सबै डिमोटिभेटेड भएको अवस्था मैले चाहिँ महसुस गरेको छु म किनकि म आफै यसमा चाहिँ अब एउटा चाहिँ भुक्तभोगी भएको नाताले किन भीमस्टेल मैले श्रीमतीलाई भीमस्टेल ल्याउनुपर्छ कि म मेडिकल कलेजमा छु श्रीमतीलाई भीमस्टेल ल्याउनुपर्ने अवस्था छ भीमस्टेलको डक्टरसँग कुरा गर्छु त्यहाँको सम्बन्धित निकायहरूसँग म्युनिसिपालिटीसँग कुरा गर्छु भीमस्टेल नलैजानु डक्टरहरू नर्सहरूले पनि सकेसम्म पेसेन्ट नआइदिए हुन्थ्यो घरमै आइसोलेसनमा बसेर त्यहीँ निको भइदिए हुन्थ्यो त हामीले चाहिँ उनीहरूसँग नजिकमा गएर सम्पर्क गर्नै नपाए हुन्थ्यो भन्ने एक किसिमको चाहिँ उहाँहरूको त्यो पनि मानसिकता छ निश्चित रूपमा त्यो मानसिकता सबैको हुन्छ किनकि डक्टर नर्स भनेको यतिखेर अहिलेको चाहिँ फ्रन्टलाइनर्स उहाँहरूले यो चाहिँ सानो सेवाले उहाँहरूले चाहिँ एउटा चाहिँ सबै कम्पिटेन्ट स्किलफुल कम्पिटेन्ट सबैमा त्यो छ तर उहाँहरू डिमोटिभेटेड हुनुहुन्छ सरकारले पार्टीले न मन्त्रीमण्डलले न चाहिँ सांसदले वा कुनै किसिमको चाहिँ डक्टरहरू र नर्सहरू जुन फ्रन्टलाइनर्सहरूलाई त्यस्तो मोटिभेट गर्न सकेको छैन डक्टरहरू नर्सहरू के को लागि चाहिँ त्यो आफ्नो जोखिम उठाउने त जबकि प्रधानमन्त्री राष्ट्रपति मन्त्रीमण्डल समस्त पोलिटिकल पार्टीका मूर्धन्य व्यक्तित्वहरू पार्टीहरू देशका चाहिँ मुख्य पार्टीहरू नै यो यत्रो ठुलो चाहिँ एउटा चाहिँ भयानक एउटा अभूतपूर्व एउटा चाहिँ समस्याबाट गुज्रिरहेको बेलामा नेपालले उहाँहरूले नै एउटा चाहिँ जनताको लागि देशको लागि एउटा रोल मोडलको काम गर्न सक्नुभएको छैन भने एउटा डक्टर र नर्सले मात्रै म किन मैले मात्रै किन आफ्नो चाहिँ परिवारलाई आफ्नोलाई जोखिममा पारेर म चाहिँ रिस्क लिने भन्ने वास्तवमा डक्टर नर्सहरूमा त्यो एउटा डिमोटिभेटेड भएको अवस्था छ कुनै पनि रोल मोडल नै देखिएन मन्त्री प्रधानमन्त्री राष्ट्र कोही पनि रोल मोडल त हुनुपर्थ्यो हामीले पनि देशको लागि अहिले यो अप्ठ्यारो परेको अवस्थामा मेरो कम्पिटेन्सीले मेरो चाहिँ स्किलले मैले के देशलाई के सेवा गर्न सक्छु भने म त्यो गरौँ भन्ने भावना अलिकति पनि अझ भित्रदेखि आइदियोस् या चाहिँ कोही रोल मोडलको कारणले गर्दा त्यो इन्सपायर भइदियो भने वास्तवमा जति पनि डक्टर नर्सहरू छन् यो अहिलेको यो कोरोनालाई चाहिँ जित्नको लागि कोरोनामाथि विजय प्राप्त गर्नको लागि उहाँहरूको स्किल उहाँको कम्पिटेन्सी त्यो चाहिँ पर्याप्त नै छ जस्तो लाग्छ तर पनि उहाँहरू चाहिँ अलिकति डिमोटिभेट भएर सकेसम्म त्यो बिरामीलाई छुन नपरे हुन्थ्यो नजिक जान नपरे हुन्थ्यो प्रेसर लेभल अब पिपी लगाएर प्रेसर लेभल लिँदा पनि टाढेबाट मुखुदा गर्नुहोस् भन्ने जस्तो कुराहरू गर्छ होइन वास्तव त्यो स्वाभाविक पनि हो मैले के कुरा जोखिम उठाउने जब देशका प्रधानमन्त्री मन्त्रीहरूले नि यति निकृष्ट एउटा चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थमा चाहिँ लिप्त भएर चाहिँ देशको लागि केही गर्छु भने कसम खाएको व्यक्तिले गर्दैन भने मैले मात्रै किन जोखिम उठाउने भन्ने पनि एउटा चाहिँ एउटा नेगेटिभ मोटिभेसन भएको जस्तो पनि मलाई लागेको छ त्यही भएर चाहिँ सरकारले गर्नुपर्ने थुप्रै चिजहरू छन् कमसेकम यो अवस्थामा डक्टर नर्सहरूलाई इन्सपायर गर्न सक्यो भने मोटिभेट गर्न सक्यो भने पनि अब कुनै या चाहिँ जति पनि अब उसको लागि पारिश्रमिक दिएर हुन्छ कि इन्सेन्टिभहरू थुप्रै प्रकारको एक्सटर्नल र इन्टर्नल मोटिभेसनका टेक्निकहरू छ होइन चाहे चाहिँ इन्सेन्टिभ दिएर हुन्छ कि पारिश्रमिक दिएर हुन्छ कि एउटा रिकग्निसन दिएर हुन्छ कि के गरेर हुन्छ उनीहरूको समाजमा सम्मानलाई कसरी अभिवृद्धि गर्ने त्यो मात्रै गर्न सक्यो भने पनि मेडिकल क्षेत्रका एउटा हस्पिटल बेस्ड गर्नुपर्ने तयार त छँदैछ डक्टर र नर्सलाई गर्नुपर्ने मोटिभेसन र इन्सपायर गर्न सक्यो भने उहाँहरू स्वतः स्फूर्त मैले पनि केही गर्छु भनेर चाहिँ डक्टर बिरामीलाई त्यो सेवा गरेँ भने वास्तवमा यसको सङ्ख्यालाई हामीले चाहिँ एउटा चाहिँ कन्टेन गर्नको लागि यो ठुलो चाहिँ एउटा टुल साबित हुन्छ जस्तो मलाई लाग्छ तर चाहिँ
जुन तपाईले भन्नु हो वास्तवमा सरकारको तयारी वास्तवमा मैले खासै मैले चाहिँ प्रभावकारी देखेन मैले खेमजी। अब ओमजी वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा त के रहेछ भने मानसिक तनाव जो कोरोनासँग मानसिकतालाई जोडियो भने अझै बिरामी हुन्छ मानिस भन्ने प्रसङ्ग पनि आयो र सँगसँगै अर्कोतर्फ यो चिसो एसीदेखि लिएर हरेक ठाउँमा यो बस्न प्रयुक्त हुँदो रहेनछ भन्ने पनि बुझियो र अर्कोतर्फ आफूलाई संयम गरायो भने र सँगै आफू हिँड्दाखेरि जोखिम त नमोलिकन सही ढङ्गबाट हिँड्यो भने यसबाट जोगिन पनि सकिन्छ भन्ने तपाईँ तर्क हो। जोगिन त मजाले सकिन्छ जस्तो मलाई लाग्छ। सामान्य पोजिटिभ आउँदैमा डराइहाल्नु पर्ने अब त्यो अवस्था त वास्तवमा मैले चाहिँ किनकि मेरो परिवार सबैलाई पोजिटिभ थियो, मेरो छ वर्षको बच्चालाई पनि, छोरालाई, 13 वर्षको छोरीलाई, मेरो श्रीमतीलाई र मेरो भदैनीलाई, तर उहाँहरू पनि एउटा आइसोलेसनमा बसेर मैले चाहिँ आयुर्वेदिक दबाईहरू अन्य दबाईहरू दिइरहेको थिएँ। 14-15 दिनपछि 12 दिनपछि उहाँहरूको नेगेटिभ रिपोर्ट सबै नेगेटिभ आयो। वास्तवमा डराउनु पर्ने अवस्था त खासै त्यस्तो अत्यन्तै पेनिक भइस हाल्नुपर्ने एकदम भयानक यो त त्यसले चाहिँ अब हामी सबैलाई सिद्ध्याउने नै भयो भनेर एकदमै लकडाउनै भएर कोठामै बसिराख्नु पर्ने सामाजिक एउटा चाहिँ जीवन व्यवहारमा चाहिँ सम्बन्ध हुँदैन हुँदैन भन्ने पनि मेरो त्यो धारणा पक्कै पनि होइन। तर वन्स तपाईँलाई चाहिँ पोजिटिभ भइसक्यो भने यदि तपाईँ मेरो केसमा चाहिँ मैले अलिकति हेल्थ सेक्रेट चाहिँ गरेकै हो एमजी, किनकि मैले 12-15 दिनदेखि जब मलाई त्यो सिम्टम आइरहेको थियो भने त कोरोनातिर मेरो दिमाग नै गएन। सामान्य एउटा भाइरल होला भन्ने जस्तो भयो, सामान्य रुखाखुकी मैले पानी हाल्न जान्थेँ, पसिनै पसिना आउँथ्यो, त्यो हल्का चिसो लागेर खोकी लाग्यो होला, हल्का ज्वरो भएको होला भन्ने मेरो दिमाग त्यतातिर मात्रै गयो। वास्तव त्यतिखेर म चाहिँ चुप्पो लागेर 3-4 दिन मात्रै मैले रेस्ट गरिदिएको भए, 5-6 दिन रेस्ट गरिदिएको भए सायद त्यो मैले त्यसलाई चाहिँ मेरो आफ्नो इम्युन सिस्टमले मैले चाहिँ त्यसलाई चाहिँ जित्न सक्थेँ होला। तर मैले लामो समयसम्म त्यसलाई हेल्थ सेक्रेटरी गरेको हुनाले मलाई चाहिँ त्यो परिणति आयो भन्ने यहाँको तर्क। एकदमै अन्त्यमा छौँ, निष्कर्षमा एकदम छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? खेमजी, अहिले चाहिँ वास्तवमा विश्वमै भयो, यो नेपालमा मात्रै होइन कि हाम्रो बजारमा मात्रै होइन विश्वमै वास्तवमा कोरोना सम्बन्धी लिएर 3 किसिमको बहस चलिरहेको छ। एउटा बुझाइ, एउटा अनुमान छ, कसैले भन्छ वास्तवमा यो चाहिँ यो प्रकृतिको अत्यन्तै बढी दोहन भएको कारणले गर्दा पुँजीलाई अभिवृद्धि गर्ने नाममा बहुराष्ट्रिय कम्पनीहरूले, सानसाना पुँजीपतिहरूले पुँजीलाई चाहिँ धेरै जोड्ने क्रममा प्रकृतिको अति दोहन भएको हुनाले यो मानवीय चाहिँ प्रकृतिको क्रिया विरुद्ध जुन मानवले जुन क्रिया गर्यो त्यसलाई बदला लिन प्रकृतिले चाहिँ वास्तवमा बदला लिएको भन्ने एउटा बुझाइ छ। अर्को बुझाइ यो विश्व जगतमा बौद्धिक वर्गहरूमा के छ भने वास्तवमा यो चाहिँ प्राकृतिकको यो चाहिँ नियम, यो स्वाभाविक प्रयोग नियमित रूपमा समय चक्रमा एउटा साइकिल मिलाएर चाहिँ वास्तवमा यो चाहिँ प्राकृतिकमा आइरहन्छ भन्ने छ भने, अर्को कुरा नाफाखोरीहरूले अघि जुन बजारमा जुन म्याक्सिमम् हल्ला छ कोभिडको एउटा इन्जेक्सन लगायो भने एउटा टेस्टिङ गरे यति पैसा पाउँछ उति पैसा पाउँछ, चाइनाको चाहिँ ल्याबमा बनेको अमेरिकाले बनाएको युद्ध हतियारोदेखि लिएर यहाँ इभन यहाँ त युएनओ डब्लुएचओ र बिल गेट्ससम्म संलग्न छ यो षड्यन्त्रमा भन्ने एउटा षड्यन्त्रको सिद्धान्तको एउटा चाहिँ आएको छ। वास्तवमा यो तिनटै हल्लाको पहाड नलाएर जे होस् यो चाहिँ कोरोना यो जुन वास्तवमा जुन भाइरस या ब्याक्टेरिया जे भनौँ यो वास्तवमा अस्तित्वमा छ, यसलाई चाहिँ नजरअन्दाज नगरौँ। पोजिटिभ आइसकेको छ भने पनि तपाईँ धेरै प्यानिक हुन जरुरी छैन, घरमा मजाले 10 दिन तपाईँ चाहिँ एउटा चाहिँ आइसोलेसनमा बसेर मजाले राम्रो डायट खाएर समय समय ज्वरो आयो भने प्यारासिटामोल खायो भने वास्तवमा यो 14-14 दिनभित्र भाइरस शरीरमा छ भने त्यो तुरन्त आफै मर्दो रहेछ भन्ने कुरा विज्ञहरूसँग मेरो स्कुल चाहिँ आउटबस र चाहिँ फोनमा कन्भर्सेसनबाट मैले थाहा पाएँ र मैले पनि भोगेँ। 10 दिन यो सतर्क हुनु पर्यो, समय हुनु पर्यो, महत्त्वपूर्ण समय दिनुभयो यो समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। स्वस्थ हुनुभएको छ, अरूलाई पनि सन्देश प्रवाह गर्नुभएको छ, तपाईँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो, क्रियाशील भएर अगाडि बढ्नु होला। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद खेमजी, तपाईँ र तपाईँको चाहिँ वृद्ध टेलिभिजनलाई पनि मलाई यो मौका उपलब्ध गराइदिनु भयो, धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ जसले कोरोना भाइरसलाई जितेर स्वस्थ जीवन व्यतीत गरिराख्नु भएको छ। त्यो सङ्क्रमण हुँदाको पीडा कति भयानक हुँदो रहेछ र त्यसलाई जित्नका लागि स्वयं नागरिक, स्वयं मानिस आफू कति संयम हुनुपर्दो रहेछ, यो सन्दर्भमा आज हामी विशेष कुराकानी गऱ्यौँ सिद्धार्थ जेसिसका पूर्व अध्यक्ष, लायन्स क्लब अफ होली सिटीका संस्थापक अध्यक्ष
ओम श्रेष्ठसँग समयम बनौँ, समयमित बनौँ, संवेदनशील बनौँ। हामी सामग्री खरिद गर्न जाँदा पनि संयमता अपनाइदिउँ, के जान्छ राखिर मास्क लगाऊँ, अनिवार्य मास्कको प्रयोग गरौँ। र व्यापार व्यवसाय गर्ने मित्रहरू, यहाँहरूले विशेष ध्यान दिनुपर्ने कुरा के हो भने, आफू पनि मास्क लगाएर भौतिक दूरी कायम गराएर यहाँहरूले सामग्री खरिद बिक्री गर्नुभयो भने सबैभन्दा पुण्य कर्म त्यही हुनेछ भन्ने सोचेर यहाँहरूले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु होला। सङ्घ संस्था चलाउने, अफिस जानेहरू सबैले संयमता अपनाउन नितान्त जरुरी छ। राज्यले गर्यो गरेन भन्ने त छर्लङ्ग छ, यो अब भनिरहनु पर्ने कुरा होइन, तर स्वयं नागरिक पनि सचेत बन्न नितान्त जरुरी छ। यति बेला भीषण वर्षाका कारणले गर्दाखेरि कयौँ ठाउँमा बाढी पहिरो आएको छ, घरबार विहीन बनेका छन् नागरिक, घर डुबानमा परेका छन्, कतिले त ज्यान गुमाए। यो परिस्थितिमा हामीले पनि संयमता अपनाएर सहयोगी हातलाई अगाडि बढाउँ, किनकि जीवन रहने जेलसम्म हो यो, हामीले बुझ्ने कुरा। जन्म र मृत्यु बीचको खाली पिरियडमा हामी जे कर्म गर्छौँ त्यही नै जिन्दगी हो। त्यसैले सहयोग गरेर, साथ दिएर जीवन बाँच्ने प्रयत्न गरौँ, यसैमा सबैभन्दा ठुलो धर्म हुनेछ। यो विशेष आग्रह गर्दै यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो, विशेष आभार व्यक्त गर्दै, प्रविधिमा रहेर साथ दिने भाइ रामचन्द्रलाई विशेष धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।